भेटघाट कार्यक्रमका आदरणीय सभापतिज्यू, पार्टीका अत्यन्त आदरणीय अग्रज हाम्रा नेताहरू, पार्टीका केन्द्रीय सदस्यजी, पूर्व सभापतिजीहरू, संविधान सभाका सदस्यहरू, पार्टीको प्रदेश, जिल्ला, क्षेत्र, महानगर, नगर, पालिका, वडा, टोल तहमा पार्टी र भारतीय शुभेच्छुक संस्थाको विभिन्न तहमा नेतृत्व गर्नुभएका सबै आदरणीय नेता साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला त म तपाईँहरूसँग क्षमा चाहन्छु। म चाहिँ अत्यन्त छोटो समयले तपाईँहरूको बिचमा आज उपस्थित भएको छु। तपाईँहरूका कुरा सुन्ने आधारमा मैले आफ्नो कुरा राख्ने, पार्टीको कुरा राख्ने जुन अवस्थाको निर्माण गर्नुपर्दथ्यो त्यो यसपटक हुन सकेन। विशेष गरी मेरा कारणले हुन सकेन। मैले चाहिँ आज नै फर्किने गरी पहिले नै कार्यक्रम तय गरेका थिएँ। बागलुङमा विशेष गरी बागलुङको जिल्ला कार्य समितिले निर्वाचनको परिणामपछि त्यहाँ विजयी भएका निर्वाचित साथीहरू, हार्नुभएका साथीहरू, पार्टीका विभिन्न तहका सभापतिहरू लगायतको एउटा बधाई, सम्मान र 1 वर्षे नेपाली काङ्ग्रेसको सदस्यता वितरण अभियान बागलुङमा कम्तीमा 1 घर 1 काङ्ग्रेसको सदस्य अभियानको प्रारम्भ र प्रशिक्षण कार्यक्रम, यो 4वटा चिजलाई जोडेर बागलुङ कार्य समिति र बागलुङ सभापतिले त्यो कार्यक्रम यति चाँडै, यति छिटो त्यस्तो खालको कार्यक्रम उहाँले आयोजना गर्नुभएको र उहाँले यसपटक के कारणले हो मलाई नै रोज्नुभयो। तपाईँ आइदिनु पऱ्यो, जसरी पनि आउनु पऱ्यो, अहिले तपाईँ घुम्ने बानी पनि छैन भन्ने पनि छड्के पनि हान्नुभयो अलिअलि। त्यसपछि उहाँ काठमाडौँ आउनु भएको थियो अनि मैले सुर्खेतको 29 कार्यक्रम क्यान्सल गरेर त्यो कार्यक्रम चाहिँ तय गरियो। त्यसपछि पर्वतको सभापतिसँग कुरा भयो अनि काशीको सभापतिसँग कुरा गरेँ मैले। मेरो यस्तो छोटो कार्यक्रम छ, यदि अप्ठ्यारो हुन्न भने फर्किने दिनमा कास्कीमा हाम्रा आदरणीय अगुवा नेताहरू, पार्टीका अगुवा नेता, कार्यकर्ता साथीहरूसँग छोटो समय भेट्ने कार्यक्रम संयोजन गरिदिनुहोस् न भनेर मैले अनुरोध गरेँ सभापतिजी। र म काठमाडौँ आफ्नो व्यक्तिगत काममा पनि जाँदै हुनुहुन्थ्यो। तथापि छोटो भए पनि, हतारको भए पनि तपाईँहरूको कम्तीमा सबै नेताहरूको साक्षात्कार दर्शन गर्ने अवसर मिल्यो र छोटो समय भए पनि पार्टी कार्यालयमा आएर फर्किने क्रममा एउटा संस्थाभित्र पसेर जाने अर्को अवसर जुट्यो। त्यसका लागि म जिल्ला सभापतिजी र यहाँका सबै आदरणीय नेताहरू, सिङ्गो जिल्ला कार्य समितिलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि उहाँले अनौपचारिक रूपमा भन्नुभयो सल्लाह भएको छ अर्कोचोटि जिल्लाभरिकै कार्यक्रमको आयोजना गर्ने। त्यति बेलामा बरु म चाहिँ समय निकालुला, बरु 1 दिन होइन 2 दिन पोखरा बसुला। यसमा अलिकति भन्नु पनि छ, मेरो अलि शैली तौर तरिकाले गर्दा बजारका नेताहरू अलिक गाह्रो साँगुरो पनि परिरहेको छ, बेला बेला पर्ने गरेको छ। यसपटक पनि म चाहिँ बागलुङ पर्वत हुँदै पर्वतमा पनि कार्यक्रम चाहिँ जाँदाखेरि नै धेरै ठुलो कार्यक्रम गर्नु साथीहरूले 3.5 घन्टाको अन्तर्क्रियात्मक छलफल कार्यक्रम भयो। अत्यन्त बागलुङमा पनि अत्यन्त राम्रो कार्यक्रम भयो र फर्कँदाखेरि म चाहिँ सभाजीलाई मैले भनेको थिएँ पोखराको सहरको होटल होइन, मलाई गाउँतिर व्यवस्था गर्नुलाई भनेको थिएँ। हिजो लुवाङमा गएर म बसेँ, उतैबाट म लुवाङ गएँ, लुवाङमा गएर राति बसेँ। आज बिहान हरिप्रसाद गुरुङ सहित जो 18 सालमा चितवनमा जिउँदै गाडी गाडेर त्यति बेला उहाँलाई चाहिँ शहीद बनाइएको थियो, उहाँको घरमा जन्मथलोमा बिहान गएँ। उहाँको भतिज हुनुहुँदैछ सोमबहादुर गुरुङ, उहाँहरूसँग भेटेँ, कुराकानी गरेँ र यसो हेर्दै त्यहाँ पार्टीको पनि अहिले चुनाव जितेको वडा पनि रहेछ, पालिका पनि माछापुछ्रे गाउँपालिका जितेको गाउँपालिका, त्यसले पनि त्यहाँ त अलिकति मन तान्यो। मेरो पनि जितेकोतिर मन तान्दो रहेछ अलिअलि, त्यसले पनि मन तान्यो। बेली गएर बस्यौँ, त्यहाँको सबै समाजसँग कुराकानी, सुख दुःखको कुराहरू पनि भए। त्यसपछि बिहान शहीद परिवारलाई भेटेर अनि फर्किने क्रममा अनि मलाई त्यहाँ फिल भयो 18 सालमा शहीद हुनुभएको उहाँको जन्मथलोमा त्यो गाउँमा चाहिँ उहाँको शालिग किन बनेन भनेर मैले चाहिँ जिज्ञासा राखेँ। हामीले पोखराको सदरमुकाममै बनाएका छौँ भन्ने कुराहरू भन्नुभयो, त्यो त राम्रो काम गर्नुभयो, त्यो ठिक छ। तर उहाँको छोरीले पनि आफ्नो जमिनमा एउटा अर्धकर्म शालिग बनाउनु भएको छ तल फाँटमा, त्यो पनि हेरेँ मैले। त्यसपछि मैले त्यहाँको प्रतिष्ठान पनि रहेछ हाम्रो भरतजी, उहाँको नाति
उहाँसँग कुरा भयो, उहाँको नाममा प्रतिष्ठान पनि बनाएको रहेछ र मैले चाहिँ त्यो कुराहरू उहाँसँग गरिसकेपछि मलाई पनि अलिकति कस्तो कस्तो लाग्यो शहीदको गाउँमा उहाँकै शालिग नहुनु र बाटो पनि अलिक अप्ठ्यारो रहेछ। त्यो कुरा पनि त्यहाँका बुढापाकाले त्यो कुरा पनि उठाउनु भयो। उठाइसकेपछि मैले फर्कने क्रममा हाम्रा प्रदेशका आदरणीय मन्त्रीजीहरूलाई, माननीय मन्त्रीजीहरूलाई फोनमा कुरा गरेर विशेष आग्रह अनुरोध गरेँ, कम्तीमा यो यसपल्टको बजेटमा हरिप्रसादजीको पूर्ण कदको शालिग र बगैँचासहितको निर्माणको लागि कम्ती 10 लाख रुपियाँ चाहिँ बजेट छुट्याइदिनुहोस् भने एकजना मन्त्रीलाई अनुरोध गरेँ। अनि अर्को मन्त्रीजीलाई तपाईँले कम्तीमा त्यो बाटोको इस्टिमेट गरेर पठाएको छ अरे, त्यो एउटा ऐतिहासिक गाउँ, शहीद जन्मिएको गाउँ, त्यो गाउँको बाटो पनि तपाईँले चाहिँ कालोपत्र गरिदिनु, बजेट राखिदिनुहोस् भनेर दुईवटा मन्त्रीजीलाई अनुरोध गरेँ। दुईटैले हुन्छ भन्नुभएको छ, दुईटै बजेट व्यवस्थापन हुन्छ, काम अगाडि बढाउँछौँ भन्नुभएको छ। त्यसरी म त्यहाँबाट अहिले बिहान फर्केर चाहिँ तपाईँहरूको बिचमा आएको छु। सर्वप्रथम त म उपसभापति 14औं महाधिवेशनपछि उपसभापति निर्वाचित भएर पहिलोचोटि कास्कीमा आएको कारणले म कास्कीका सबै नेताहरूलाई, महाधिवेशन प्रतिनिधिहरूलाई, सभापतिजीलाई, सबै साथीहरूलाई, अग्रणी नेताहरूलाई तपाईँहरूको अमूल्य सहयोग मतदानबाट उपसभापति निर्वाचित हुने कुरामा तपाईँले जुन सहयोग गर्नुभयो, आशीर्वाद दिनुभयो, सद्भाव प्रकट गर्नुभयो, मतदान गर्नुभयो, त्यसका लागि म यहाँको सम्पूर्ण नेताहरूलाई, महाधिवेशन प्रतिनिधिहरूलाई हृदयदेखि नै हार्दिक आभार र धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। पछिको कार्यक्रममा व्यापक त होला, अहिले निर्वाचन सकिएको बेला छ, भर्खरै स्थानीय तहको निर्वाचन सकिएको बेला छ। म चाहिँ जिल्ला कार्य समितिको सभापति मार्फत यहाँ पार्टीको तर्फबाट निर्वाचित सबै जनप्रतिनिधिहरूलाई पार्टी केन्द्रीय समितिको तर्फबाट हार्दिक बधाई, शुभकामना र सफल कार्यकालको कामना पनि गर्न चाहन्छु। अब यसबाहेक अन्य कुराहरू तपाईँहरूका कुरा नसुनेका कारणले मैले यहाँको बारेमा तपाईँहरूको कुनै नसुनिकन यहाँको बारेमा कुनै धारणा बनाउनु त्यो चाहिँ अलिकति अव्यवहारिक हुन्छ। त्यसैले म यहाँको बारेमा अहिले केही पनि बोल्दिनँ, केही पनि भन्दिनँ। केवल राष्ट्रिय राजनीतिको सन्दर्भमा केही कुराहरू तपाईँहरूको बिचमा राखेर हामीले जुन प्रतिकूल परिस्थितिको बावजुद पनि जसरी यसपल्टको निर्वाचनमा नेपाली काङ्ग्रेसले 2049 सालपछि स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी भएको छ, ठुलो पार्टी भएको छ। हामी पालिकाको हिसाबले, वडाको हिसाबले, सदस्यको हिसाबले, लोकप्रिय मतको हिसाबले सबै तह मतबाट, हुन त एमाले अलिक केही दिन अगाडि लोकप्रिय मतमा हामी अगाडि छौँ भन्नुहुन्थ्यो, तर वडाको मतदानको हिसाब जोड्दा अहिलेसम्म भएको निर्वाचनबाट 1,75,00,000 भोटले हामी चाहिँ एमाले भन्दा पनि लोकप्रिय मतमा बढी छौँ। त्यसैले सङ्ख्याको हिसाबले, पदको हिसाबले, सबै तहका पद, लोकप्रिय मतको हिसाबले पनि नेपाली काङ्ग्रेस पहिलो पार्टी भएको छ, ठुलो पार्टी भएको छ। जुन कुरा हामीले स्थानीय तहको निर्वाचन मार्फत 14औं महाधिवेशन मार्फत हाम्रा आदरणीय सभापति शेरबहादुर देउवाले घोषणा पनि गर्नुभएको थियो, अधिवेशनकै बेलामा आउने चुनावमा काङ्ग्रेसलाई ठुलो पार्टी बनाउँछौँ, पहिलो पार्टी बनाउँछौँ, त्यसका लागि चाहिँ के छ भन्दा सहयोग गर्नुहोस् भनेर विगतको कुरा राखेर त्यहाँ चाहिँ मैले अपिल पनि गर्नुभएको थियो। हामीले पनि आफ्नो तहबाट यी कुराहरू भनेका थियौँ र सिङ्गो पार्टी पङ्क्ति, सिङ्गो पार्टीलाई बचाएर राखेका, गाउँ गाउँमा पार्टीलाई बचाएर राखेका क्रियाशील सदस्य, नेपाली काङ्ग्रेसका सदस्य, जमिन तहमा बसेर पार्टीलाई हुर्काएर बचाएका सबैको सामूहिक प्रयत्नबाट र हामीले धेरै प्रतिकूलताका बिचमा पनि पहिलो पार्टी भएका छौँ र यसलाई हामीले सुरक्षित गर्नु छ। र यसैको जगमा आउने प्रदेश सङ्घको निर्वाचनमा काङ्ग्रेस बहुमत ल्याउनु छ र हामीले अरू दलहरूलाई मिलाएर लिएर गएर 2/3 मत ल्याएर संविधान जारी गर्दा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति आदरणीय सुशील कोइरालाले नेपाली जनताको बिचमा र संविधान सभा सदस्यहरूलाई मतदानको आग्रह गर्दा संविधान जारी गर्ने दलहरूको तर्फबाट एउटा उहाँले उद्घोष गर्नुभएको थियो, अनुरोध गर्नुभएको थियो। त्यति बेला हामी संविधान जारी गर्दै थियौँ, मधेसमा आन्दोलन चलिरहेको थियो। आदिवासी जनजातिले हाम्रा माग अझै बाँकी छन्, दलितले हाम्रा माग पुरा भएको छैनन्, महिलाले थप माग पुरा, सबै वर्ग, जात, धर्म सबैतिरबाट अझै पनि केही कुराहरूको माग भइरहेको अवस्थामा तत्कालीन हाम्रा
पार्टीका सभापति त्यति बेलाका प्रधानमन्त्री सुशील कोइरालालाई संविधान सभामा मतदान गर्नुभन्दा अगाडि रोस्टरमा गएर सबै दलहरूको तर्फबाट उहाँले घोषणा गर्नुभएको थियो। त्यो कुरा काङ्ग्रेसले ध्यान दिनु जरुरी छ। उहाँले घोषणा के गर्नुभएको थियो, आज संविधान सभाबाट हामीले यो संविधान जारी गरेनौँ भने यो संविधान सभाबाट संविधान नबन्ने परिस्थितिको निर्माण हुन सक्ने खतरा छ। त्यसैले अहिलेसम्म जति कुरामा हाम्रो सहमति भएको छ त्यसलाई समेटेर आज संविधान जारी गरौँ। त्यो संविधान जारी गरिसकेपछि संविधान संशोधनको प्रक्रिया मार्फत मधेसको, दलितको, महिलाको, जनजातिको, आदिवासीको, पिछडिएको क्षेत्रको, मुस्लिमको, थारूको सबै वर्ग जात सबैको जे जस्ता मागहरू थप छन् ती मागहरूलाई संविधान संशोधनको माध्यमद्वारा हामी पुरा गर्दै जानेछौँ। यही वचन म दलहरूको तर्फबाट, संविधान जारी गर्ने दलहरूको तर्फबाट, काङ्ग्रेसको तर्फबाट घोषणा गर्दै संविधान सभाका सबै सदस्यहरूलाई आजको संविधानलाई पारित गरिदिनुलाई अनुरोध गर्दछु भनेर उहाँले त्यो वचन देश र दुनियाँको अगाडि दिनुभएको छ। त्यो काम पनि अधुरो छ, अपुरो छ। हाम्रा अहिलेका वर्तमान सभापति आदरणीय शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा त्यही कुरा अगाडि बढाउनुको लागि हामीले संविधान संशोधनको दोस्रो प्रस्ताव लिएर संसदमा गयौँ। तर तत्कालीन नेकपा एमाले, अहिलेको एमाले केपी ओलीजीले नेतृत्व गरेको एमाले त्यो संशोधन प्रस्तावको विपक्षीमा मत हालेका कारणले त्यो संविधान संशोधन प्रस्ताव असफल भयो। त्यसैले तत्कालीन हाम्रा सभापतिले घोषणा गर्नुभएको हामी संविधान संशोधन मार्फत जनताका मागहरू, जनताका गुनासाहरूलाई समेट्ने र त्यो संविधानलाई पूर्णता दिने, समृद्ध गर्ने काम गर्नेछौँ भने गरेको कबुल बाँकी छ। त्यो कबुल पुरा गर्नको लागि काङ्ग्रेसले बहुमत ल्याएर मात्र पुग्दैन। त्यो बहुमतसँग 2/3 मत जोडिएपछि मात्रै त्यो संविधान संशोधन सम्भव छ। त्यसपछि सुशील कोइरालाले संविधान जारी गर्दा गर्नुभएको जनताको नाममा गर्नुभएको वचनबद्धता पुरा गर्ने बाटोमा काङ्ग्रेस पुग्छ। त्यसैले यो गठबन्धनको कुरा जुन चलिरहेछ हामीले गरेका छौँ यो चिजसँग जोडिएको छ। यो के फगत चुनाव हार्ने र जित्ने, कसैलाई हराउन जिताउनुको लागि मात्रै हामीले यो गठबन्धनलाई बुझ्यौँ भने त्यो अधुरो हुन्छ, अपुरो हुन्छ। त्यो एउटा कारण हो त्यो पनि। तर हामीले जनतालाई गरेका कबुलहरू पुरा हुन बाँकी छ। त्यसका लागि 2/3 संसदमा प्रतिनिधित्व जरुरी छ। त्यस्तै अर्को कुरो म तपाईँहरूको अगाडि राख्न चाहन्छु, तपाईँहरू सबैलाई थाहा छ। अर्को काम पनि काङ्ग्रेसले पुरा गर्नुपर्ने काम बाँकी छ। चुनावका बेलामा देशभरि नै एउटा चल्यो, हिजो काङ्ग्रेसलाई मार्ने, काङ्ग्रेसलाई लुट्ने, काङ्ग्रेसलाई के भन्छ गाउँ गाउँमा दुःख दिने, नेकपा माओवादीको हँसिया हतौडा कसरी भोट हाल्ने भन्ने एकातिर चल्यो। अर्कोतिर चल्यो माओवादीका मतदातालाई कसरी भनियो, हिजो तिमीहरूको टाउकाको मोल तोक्ने शेरबहादुर देउवा होइनन् प्रधानमन्त्री भएर, 56, 61 गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, शेरबहादुर देउवा, काङ्ग्रेसी गृहमन्त्रीहरूले सेना परिचालन गरेर, पुलिस परिचालन गरेर तिमीहरूको चाहिँ कति मान्छे चाहिँ गोली ठोकेर मारे होइन। अनि रुखमा कसरी भोट हाल्ने, यो दुईवटा विचित्रको तर्क यसपल्ट चुनावको बहसमा गयो। तर यो कुरा हामीले हेक्का के राख्न जरुरी छ भने मुलुक जलिरहेको थियो, मुलुकमा नेपालीहरू प्रत्येक दिन मारिएका थिए, सम्पत्ति लुटिएका थिए, सत्ता पक्ष र सशस्त्रधारीसँग द्वन्द्व चलिरहेको थियो, सिङ्गो मुलुक आक्रान्त थियो, अशान्ति थियो। त्यस्तो बेलामा तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले पार्टीको तर्फबाट एउटा घोषणा गर्नुभयो, अब मुलुकलाई योभन्दा बढी जल्ने, योभन्दा बढी मान्छे मारिने, योभन्दा बढी क्षति हुने अवस्था अगाडि बढ्यो भने मुलुक धेरै ठुलो सङ्कटमा पर्छ। त्यसैले हामीले खतरा मोलेर भए पनि अब द्वन्द्वलाई अन्त्य गर्नको लागि, यो अशान्तिलाई अन्त्य गर्नको लागि अब काङ्ग्रेसले फेरि नयाँ खतरा मोलेर नयाँ निर्णय हामी गर्छौँ भने घोषणा गर्नुभयो। त्यही अनुसार 7 दलीय गठबन्धन बन्यो। 7 दलीय गठबन्धनले यी मुद्दाहरूलाई बोकेर माओवादीसँग आन्तरिक रूपमा वार्ता चले। त्यही बिचमा राजा ज्ञानेन्द्रले सम्पूर्ण सत्ता कब्जा गरेर जनताका निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरेर अर्को बाटोमा मुलुकलाई लगे। यही परिस्थितिलाई अगाडि बेहोर्दै, यही परिस्थितिलाई अब मैले एउटा कुरा बोल्दा बोल्दै आज भन्नुपर्ने भयो। मेरो हात जोडेर बिन्ती छ, कुनै पनि कार्यक्रममा, कुनै पनि बैठकमा, कुनै पनि छलफलमा, कुनै पनि अवस्थामा मोबाइल प्रयोग नगरिदिनुहोस्। म यस कारण भन्दैछु, मैले वर्षौँदेखि यो कुरा बन्द गरेको छु।
मलाई यहाँ कुरा गर्दा गर्दै सभापतिको 2टा फोन आइसक्यो, म उठाउँदिनँ। बित्ने कुरा बाहेक, ठुलो बित्ने कुरा बाहेक अहिलेको महत्त्व भनेको हाम्रो भेटघाट, यही कार्यक्रम। यसमा ध्यान केन्द्रित गर्न सक्यौँ भने यसको महत्त्व, यसको अर्थ, यसको चाहिँ परिणाममा हामी सामूहिक जान सक्छौँ। होइन भने यही कार्यक्रमभित्र एउटाले हलो भनेको छ, अर्कोले उता हलो भनेको छ, अर्को उता टर्र घन्टी बजाएको छ, त्यसले हामी सबैको ध्यान विकेन्द्रित गर्छ र बसाइको, भेटघाटको, बैठकको केही अर्थै रहँदैन। त्यसैले सभापतिलाई मेरो अनुरोध छ, प्रशिक्षण भन्छौँ, यहीँबाट प्रशिक्षण सुरु भयो। जुन विषयमा बैठक गर्छौँ, जुन विषयमा छलफल गर्छौँ, त्यो विषय बाहेक अरू विषयलाई त्यहाँभित्र प्रवेश नगराउने प्रशिक्षण दिने व्यवस्था गर्नुहोस्। त्यसका लागि सबैका मोबाइल फोनहरू बन्द हुनु पर्यो कि साइलेन्ट हुनु पर्यो। यदि बित्नै कुरा आयो हेर्दाखेरि भने कसैलाई डिस्टर्ब नगरेर सुरुक्क पर गएर फोनमा कुरा गरेर छपक्क आएर बस्नु। कम्तीमा अहिले फोन उठाउने साथीलाई म धन्यवाद दिन चाहन्छु, उहाँले फोन उठाइदिएको कारणले मैले यति कुरा भन्न मैले यो कुरो प्रत्येक ठाउँमा बाग्लुङमा पनि भनेको छु, जहाँ म चितवनबाट मेरो सुरु भएको छ यसपल्ट चितवन गएँ, त्यसपछि आएर काभ्रे गएँ, ललितपुर गएँ, बागलुङ गएँ, पर्वत गएँ, अहिले काशीमा छु। अब अलि यसो हेर्दाखेरि काठमाडौँ घुमिरहने अल्छी भन्ने खालको मान्छे म पनि अब अलिअलि जाँगर जाग्न थालेको छ। यो निर्वाचनको जिम्मेवारी पाएर निर्वाचनले गर्दा अलिकति मलाई पनि जाँगरिलो बनाएको छ र यही मैले कुराहरू राख्थेँ। त्यसैले त्यस्तो अवस्थाको बेलामा गिरिजाबाबुले त्यो मिसनलाई अगाडि सार्नुभयो र 7 दलको बिचको एउटा सहमति भयो, माओवादीसँग वार्ता चल्यो। त्यसपछि 7 दल र माओवादीको बिचमा शान्तिपूर्ण तरिकाले दोस्रो जनआन्दोलन गर्ने हामी निष्कर्ष पुग्यौँ। त्यो निष्कर्ष अनुसार केही सहमति भएका थिए आन्तरिक रूपमा। जनआन्दोलनले आकार लियो, सफलता प्राप्त भयो। गिरिजाबाबु केही अधिकारसहितको राष्ट्राध्यक्ष, अधिकारसहितको प्रधानमन्त्री बन्नुभयो, सरकार बन्यो र अहिले हासिया हतौडामा भोट हाल्ने कसरी हात काम्छन् हाम्रा, अथवा कसरी भोट हाल्छौ भनेर एमाले यस्तै गरेर मतदातालाई भनेको कुरा र माओवादीलाई माका मतदातालाई गएर कसरी रुखलाई भोट हाल्छौ, तिमीलाई गोली ठोक्ने पार्टीको चाहिँ केशवसँग मिलेर भनेको यो कुरालाई मैले यस कारण जोड्न खोजेको छु तपाईँहरूसँग छोटो समयमा। त्यो परिस्थितिको निर्माण गरेर गिरिजाबाबुले के गर्नुभयो, त्यही 10 वर्ष उहाँहरूको नाममा जनयुद्ध, हाम्रो नाममा हामीले बुझेको सशस्त्रलाई नेतृत्व गरेर मारकाट, बम पड्काउने, गोली पड्काउने, घर लुट्ने सारा चिजको नेतृत्व गरेका प्रचण्ड र बाबुरामजीलाई आफ्नो पार्टीको गृहमन्त्रीलाई पठाएर सडकको त्यो ठाउँबाट हेलिकप्टरलाई बालुटा पुर्यायो भने काङ्ग्रेस। त्यति बेला गिरिजाबाबुले बमले हानेका, काङ्ग्रेसले काटिएका, लुटिएका के त्यो बिर्सिनु भयो होला? त्यो बिर्सिएर त्यसो गर्नुभयो होला? त्यसलाई अपमानित गर्नुको लागि त्यो अभियान चाल्नुभयो होला? तर ती सबैलाई जानेर बुझेर अब योभन्दा अगाडि काङ्ग्रेसले यो नेतृत्व लिएन भने मुलुकको राष्ट्रियता सङ्कटमा पर्छ, मुलुकको भौगोलिक अखण्डता सङ्कटमा पर्छ। त्यसैले अब हामीले ती सब चिजलाई चाहिँ के भन्दा जोडेर सबैलाई ठाउँ लिएर आउनुपर्छ भन्ने सङ्कल्प गरेर त्यसरी शान्ति प्रक्रियाको नेतृत्व गर्नु। 12 बुद्धि सहमति भयो, शान्ति सम्झौता भयो। त्यसको आधारमा मुलुक त्यत्रो आक्रान्त लडाइँ भइरहेको गाउँको मुलुक पूर्णतया शान्तिमा रूपान्तरण भयो, बिस्तारै त्यो एउटा आकार लियो। हो, त्यो गिरिजाबाबुले 12 बुद्धि सहमति गरेर नेपालमा फेरि मारकाट, बम पड्कने, घर लुट्ने, मान्छे मार्ने अवस्था नआओस् भन्नको लागि त्यो उठाएको शान्तिको झन्डाको काम पुरा हुन बाँकी छ। 12 बुद्धि सम्झौता अनुसार शान्ति प्रक्रिया पुरा भएको छैन। त्यो पुरा 3.5 वर्ष एमाले गरिदिएन। तत्कालीन कम्युनिस्ट पार्टी भन्नुहोस्, एमालेका प्रधानमन्त्री भन्नुहोस्, केपी ओलीको सरकारले त्यसलाई अगाडि बढाइदिएन, अलमेलाएर राख। त्यसैले काङ्ग्रेसले अहिले हामी चाहिँ बाँचेका काङ्ग्रेसले त्यो गिरिजाबाबुले उठाएको शान्ति प्रक्रियालाई पूर्णता दिएर मुलुकलाई फेरि द्वन्द्वमा जाने बाटोबाट रोक्नको लागि लिएको त्यो एउटा ठुलो मिसनलाई पुरा गर्ने काम बाँकी छ। त्यो काम पुरा गर्नको लागि माओवादीलाई सँगै नराखिकन हुँदैन। यो कुरा सत्य कुरालाई हामीले बुझ्न जरुरी छ। मूलतः शान्ति प्रक्रियाको स्टेक होल्डर भनेको 7 दलको नेतृत्व गरेको काङ्ग्रेस, त्यसको नेता गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गरेको 12 बुँदे, अर्को द्वन्द्वको नेतृत्व गरेका
सशक्त द्वन्द्वको नेतृत्व गरेका माओवादीका अध्यक्ष प्रचण्डजी भन्दा मूल त स्टेक होल्डर भनेको काङ्ग्रेस र माओवादी हो। अरूको साथ लिएर यसलाई पूर्णता दिने यो काम बाँकी छ, अधुरो छ। त्यो शान्ति प्रक्रियालाई पूर्णता दिने भनेको त्यो 10-12 वर्षको द्वन्द्वको बेलामा मान्छे मारिएका छन्, काटिएका छन्, लुटिएका छन्, क्षति भएको छ, अन्याय भएको छ। कानुन त न्याय दिनु छ कतिलाई, परिपूर्ण दिनु छ कतिलाई, क्षतिपूर्ति दिनु छ कतिलाई, त्यो काम ठुलो हिस्सामा बाँकी छ। यदि हामीले त्यो कुरालाई पूर्णता दिएर सबै घाउहरूलाई मलमपट्टि दिएर क्षतिपूर्तिको एउटा ठुलो भरपर्दो आधार तयार गरेर ती सबै घाउहरूलाई मलमपट्टि लगाएर अनि कानुनी रूपमा न्याय दिनुपर्ने न्याय दिएर अनि यो शान्ति प्रक्रियालाई पूर्णता दिइसकेपछि अनि यही नाममा, यही बाँकी भएको कामको नाममा बेला बेलामा फेरि द्वन्द्वको सृजना गर्ने, फेरि मारकाटको सृजना गर्ने, यो काङ्ग्रेसको नेतृत्वमा बनेको संविधानलाई फेरि खलबल्याउने, फेरि त्यसभित्र भएका जनताका अधिकारहरूलाई तलमाथि पार्ने जुन खालका प्रतिगमनकारी षड्यन्त्र बिचबिच हुँदै आएका छन्, त्यो कुरालाई रोकेर प्रतिगमनलाई परास्त गर्दै यो शान्ति प्रक्रियाको पूर्णता गर्ने काम र संविधान संशोधन मार्फत जनतालाई दिएको वचन पुरा गर्ने काम, मूलतः यी दुईटा कामका लागि यो गठबन्धनको रूपमा जोडिएर आएको छ। केवल चुनावको लागि मात्र होइन। मलाई पनि, म पूर्ण खड्कालाई पनि एक्लै चुनाव लडेर काङ्ग्रेसले बहुमत ल्याएर कसैको बैशाखी नटिकन, कसैको सहयोगी नलिकन, अरू चुनाव पार्टीका चुनाव चिन्हमा भोट नहालिकन रुखमा मात्रै भोट हालेर बहुमत ल्याएर 2/3 ल्याएर संविधान संशोधन एक्लै गर्ने इच्छा र रहर त छ पूर्ण खड्का पनि, तर सम्भव छ, व्यवहारिक छ। इच्छा राख्नु एउटा कुरा हो। संविधान बनायो, मिश्रित निर्वाचन प्रणाली, यो मिश्रित निर्वाचन प्रणालीको बनोट यस्तो छ, जतिसुकै लोकप्रिय भएर एउटा ठुलो बहाव आयो, एउटा ठुलो भेल जस्तै जनता एकोरिए भने पनि मुस्किलले कुनै पार्टीको बहुमत आउन सक्छ। नभए सामान्य अहिलेको अवस्थामा कुनै पार्टीको बहुमत आउने सम्भावना बहुत कम छ। 2/3 त कहाँ हो? यो यथार्थलाई स्वीकारेर, यो यथार्थलाई हामीले चाहिँ लिएर पार्टीका हाम्रा आन्तरिक पूर्ण जोडलाई योसँग जोडेर हामीले यसलाई अर्को तरिकाले बोल्यौँ, अर्को तरिकाले प्रचार गऱ्यौँ भने हामीलाई कहीँ पनि पुर्याउँदैन। पार्टीले अहिले जुन ऐतिहासिक भूमिका फेरि पाएको छ, 4 सालदेखि बेला बेलामा काङ्ग्रेसले ऐतिहासिक भूमिका पाएको छ, जनताले विश्वास गरेका छन्। त्यसै गरी यसपटक फेरि गठबन्धन भयो। गठबन्धन के काङ्ग्रेसले गरे? काङ्ग्रेसको चाहनाले भएको। हाम्रो राखेर यो संविधानलाई समृद्ध गरेर सबै नेपालीको सामूहिक भावनाको संविधानको रूपमा यसलाई रूपान्तरण गर्ने, यो दुईटा मूल मिसन काङ्ग्रेसले पुरा गर्नुपर्छ। गरेनौँ भने नेपाली जनतालाई हाम्रो गिरिजाप्रसाद कोइरालाले, हाम्रो सुशील कोइरालाले पार्टीको तर्फबाट देश र दुनियाँलाई दिएको वचनप्रति हामी झुटा साबित भन्छौँ नि। हामी काङ्ग्रेस जे बोल्छ त्यही गर्छ, जे गर्दैन भन्छ त्यो गर्दैन, भन्नका लागि त नारा होइन होला नि। त्यसैले यो मूलत मेरो बुझाइमा यो यसभित्र धेरै ठुला मिसनहरू थपिन्छन्, तर मूलत दुईटा मिसन, मुलुकको राष्ट्रिय अखण्डता, मुलुकको सार्वभौमसत्ता, मुलुकको उन्नति प्रगति, मुलुकको हाम्रो नेतृत्वमा बनेको संविधानको रक्षा, लोकतन्त्रको रक्षा, जनताको हक अधिकारबाट जुन संविधान ओतप्रोत छ त्यसको रक्षा, यी सबै कुराका लागि जोडेर लिएर काङ्ग्रेसले नेतृत्व गरेर जाने जुन ऐतिहासिक अवसर आयो, नेपाली जनताले फेरि यसपटकको निर्वाचनबाट फेरि काङ्ग्रेसप्रति भरोसाको एउटा नजरले जुन हेर्नुभयो र ठुलो पार्टी बन्नमा हामी पुग्यौँ, यो कुरालाई महसुस गर्दै र त्यो हाम्रो कर्तव्य देशका प्रति, जनताका प्रति, दुनियाँका प्रति पनि हाम्रो जिम्मेवारी छ। त्यसलाई समग्र रूपमा पूर्णता लिने कुरा गर्नको लागि हामीले नेतृत्व गरेर अगाडि बढेका छौँ। हाम्रो आदरणीय सभापति गर्नुभएको छ, सबैले विश्वास गरेका छन्। र यही सन्दर्भमा एउटा म प्रसङ्ग जोड्न चाहन्छु। कस्तो अवस्था हुँदैछ? नेतृत्वको दृढता, नेतृत्वको अनुभव, त्यो अनुभवको आधारमा कहिलेकाहीँ गर्ने निर्णयहरू कति महत्त्वपूर्ण हुँदो रहेछन् भन्ने कुरा यसपटक 1-2 घटनाबाट चाहिँ के भन्दा ठुलो पाठ सिक्नुपर्ने अवस्था छ। हो, सृष्टिको नियमित र मान्छेका सबल पक्ष छन्, कमजोर पक्ष छन्, प्रत्येक मान्छेमा छन्, कसैमा कमी होला, कसैमा बेसी होला। त्यसैले ममा पनि धेरै कमजोरी, धेरै सबल पक्ष होला, सबैमा त्यो कुरा होला। तर यसपटकको जुन एउटा ठुलो परिघटना नेपालको राजनीतिमा मात्र होइन, नेपालको विकासको दीर्घकालीन भविष्यसँग जोडिएको कुरा जुन थियो, हेर्दा सामान्य एमसिसीको घटना सम्झौँ हामी। त्यति बेला जति बेला एमसिसी पास गर्ने कि नगर्ने पनि ठुलो द्वन्द्व थियो।
म नडाँडिकन भन्छु, मलाई पनि सभापति लिएको कदममा साथ दिन त मन थियो, तर कहिले चुनाव बिग्रिने हो, यसले नकारात्मक पार्यो। म पनि दोहोरमा रहेछु, मलाई पनि कता कता संशय थियो। पहिलेका सभापतिजीलाई होइन यो अरू अलमा ल्याएर पछि लग्दा हुन्न भने म पनि भन्थेँ होला। भन्दा देशभरि एउटा कोलाहल थियो, एमसिसी पास भयो भने सारा जङ्गल खत्तम हुन्छ, एमसिसी पास भयो चराचुरुङ्गी खत्तम हुन्छ, नेपालको वातावरण खत्तम हुन्छ, नेपालको कुना कुनामा अमेरिकी फौज गर्ल्याम उफ्रन थाल्छ। र काङ्ग्रेस चुनावमा समाप्त हुन्छ। सामाजिक सञ्जाल, ट्विटर, कहीँ कतै पनि त्यो एमसिसीको पक्षमा यता कता बाहेक केही पनि देखिन्छ। त्यस्तो परिस्थितिमा सत्ता गठबन्धनका दलहरू सडकमा गइसकेका थिए। माओवादी, माधव नेपालजीको पार्टी सडकमा गइसकेका थिए। संसद भवनको अगाडिसम्म चाहिँ पुलिसले अश्रु ग्यास छाडिरहेको थियो। मुलुकभरि एमसीको विरुद्ध माहौल बनिरहेको थियो। तर त्यस्तो बेलामा हाम्रा आदरणीय सभापति शेरबहादुर देउवाले होइन, चुनावलाई हेरेर हामीले एमसिसीमा खुट्टा कमायौँ भने नेपालको उन्नति र प्रगतिको दूरगामी भविष्य अन्धकारमा पर्छ। ठुलो संसारले हामीपछि अविश्वास गर्छ। विशेष गरी पश्चिमा मुलुकहरू हामीप्रति सम्पूर्ण रूपमा उनीहरूको भरोसा उठ्छ। अरू कसैको बल र ताकतमा नेपाल र नेपालीले, काङ्ग्रेसले अथवा सरकारले तलमाथि गर्यो भन्ने सन्देश जान्छ। त्यसैले जस्तोसुकै प्रतिकूलतामा पनि एमसिसी पास गर्नुपर्छ। यसमा दायाँ हुँदैन भनेर दृढ सङ्कल्पसहित अड्नु। पछि गएर बिस्तारै हामी पनि कन्भिन्स हुँदै गयौँ, वातावरण बन्दै गयो, पार्टीको बैठक गऱ्यौँ, केन्द्रीय समितिबाट फेरि पटक पटक गर्दा अन्तिममा सर्वसम्मतिले एमसिसी पास गर्ने निर्णय गर्यौँ। त्यो निर्णय बोकेर हामी जब दलहरूसँग, प्रचण्डजीसँग, माधवजीसँग, झलनाजीसँग सबैसँग वार्ता संवाद सुरु गऱ्यौँ। शीर्ष नेतृत्वको बैठकमा म सधैँ सहभागी भएको कारणले त्यहाँको परिदृश्य हेर्छु। गर्दै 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 यस्तो परिस्थितिको निर्माण गर्यो। काङ्ग्रेसको नेतृत्व लिनुभएका आदरणीय सभापति शेरबहादुर देउवाले अन्तिममा गएर सडकमा गएको माओवादी एमसिसी भोट हाल्न आइपुग्यो, माधव नेपालजीको पार्टी एमसिसी भोट हाल्न आइपुग्यो। प्रतिपक्षी एमाले पनि सदन अवरोध गरिरहेको कारणले बाहेक एमसीको पक्षमै बोल्यो। भन्दा एमसिसी पास गर्यो, चुनावमा गयौँ। काङ्ग्रेस सकिन्छ भनेको चुनाव काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो। कहिलेकाहीँ नेताले पार्टीले हेर्दा अलोकप्रिय निर्णय, तर मुलुक र जनतालाई विश्वासमा लिएर त्यसको यथार्थ जनतालाई बुझाउँदा र त्यसबाट आउने परिणाम सुखद देखियो भने जनताले सरक साथ दिएर रहेछन् भन्ने कुराको अर्को एउटा उदाहरण बेला बेलाको काङ्ग्रेस र काङ्ग्रेसका नेताहरू, हाम्रा अग्रजहरूले लिएका निर्णयहरूसँग जोडिएको एउटा महत्त्वपूर्ण घटना र परिवेशको रूपमा मैले यहाँ तपाईँको बिच जोडेर यी कुरालाई भन्न खोजेँ। त्यसैले यही परिवेशमा हामी अगाडि बढिरहेछौँ। अहिले पनि गठबन्धन तोड्ने ठुलो प्रयत्न भइरहेको छ। गठबन्धन हामीले तोड्नु पर्ने छैन। काङ्ग्रेसले होइन हामी कसैलाई भोट सिट दिन्न भन्नु केही जरुरी छैन। यहाँ गठबन्धन तोड्नुको लागि धेरै ठुलो प्रयत्न भइरहेको छ। कम्युनिस्ट पार्टीहरूलाई मिलाउनुको लागि धेरै ठुलो बलशाली ताकतहरू लागिरहेको छ। त्यसैले मिसन मैले भने धेरै कुरासँगै शान्ति प्रक्रिया र संविधानको कुरा गरेँ, लोकतन्त्रको रक्षाको कुरा गरेँ, तपाईँहरूको बिचमा जनताको अधिकारको कुरा गरेँ। यी सबै कुराको सँगसँगै हामीले काङ्ग्रेसलाई आउने प्रदेश र सङ्घको चुनावमा, स्थानीय चुनावमा ठुलो पार्टी भएको जगमा, यही उत्साहमा जनताले भरोसा र विश्वास गरेको जगलाई अझ मजबुत पार्दै, पार्टीभित्रको एकतालाई अझ मजबुत पार्दै, हाम्रा पार्टीभित्रका आन्तरिक प्रतिस्पर्धामा केही त्यो तलमाथि छन् ती कुरालाई त्यही भित्र सीमित गर्दै बाहिर चुनावको माहौलमा हामी सब एक भएर अगाडि बढ्ने र आउने प्रदेश र सङ्घको चुनावमा काङ्ग्रेसलाई बहुमत दिलाउने र अरूको मुद्दामा अघि मैले व्याख्या गरेका भनेका मुद्दाहरूमा जोडिएर त्यसको पक्षमा लाग्ने दलहरूलाई लिएर 2/3 बहुमत पुर्याएर हामीले जनताको बिचमा गरेका कबुलहरू, हाम्रा नेताहरूले पार्टीले गरेका कबुलहरू पुरा गर्ने उद्देश्यसहितको यो मिसन हाम्रो अगाडि बढिया छ। त्यसैले अबको हाम्रो अभिन्देष्टि, हाम्रो नजर केवल प्रदेशसभा, सङ्घीय चुनाव, प्रदेश चुनाव, प्रदेशसभा र सङ्घीय चुनाव, प्रदेशसभा, सङ्घीय चुनाव बहुमत ल्याउनु छ, 2/3 पुर्याएर त्यो मिसन पुरा गर्नु छ। त्यसबाहेक दायाँ बायाँ हामी सोच्न सक्दैनौँ। दायाँ बायाँ सोच्ने अनुमति हामीलाई अहिलेको परिस्थिति दिँदैन। त्यसैले यो रूपमा हामीले यसलाई लिएर अगाडि बढौँ भन्ने तपाईँहरू सबैसँग आग्रह गर्न चाहन्छु। मैले जानेका, मैले बुझेको भएका घटनाक्रम तपाईँहरूको अगाडि राख्ने
प्रयत्न गरेँ। यही सन्दर्भमा अलिकति हामीले ढङ्ग पुर्याएनौँ भने हाम्रा कारणले पनि तलमाथि हुन सक्ने अवस्था छ। एकछिन म तपाईँहरूसँगै शान्त मनले अनुरोध गर्न चाहन्छु। एकछिनलाई कल्पना गरौँ त, पोखराको घाउ छ, यहाँ गठबन्धन गर्दा हामीले महानगरको प्रमुख अर्को पार्टीलाई दिनुपर्छ। नेताहरू चाहिँ मैले हेरिरहेको छु, नेताहरू काठमाडौँ आउनु भएको छु, कस्तो हाम्रो बहसको कस्तो सरकार छ त्यो स्वाभाविक कुरो। मेरो निकै ठुलो चाहिँ उनी भयो बाल्यकालमा 1 केजी साँसी हुनुहुन्थ्यो, 1 केजी बिजुजा गर्दै हुनुहुन्थ्यो। मैले उहाँको वरिपरि बस ल यहाँको पीडा महानगर प्रमुख छोड्नु पऱ्यो गठबन्धनले गर्दा, हामी प्रमुख जित्थ्यौँ, त्यसले एउटा माहौल बनाउँथ्यो। गठबन्धनको पीडा पनि छ, नभए होइन। काशीले मात्रै सोच्यो भने अलिकति त्यो राजनीतिक रूपमा चाहिँ त्यो पद ल्याउनु परेको, पद अर्कोलाई दिनु परेको पहिलो पद, त्यो पीडा छ, म बुझ्दैछु त्यो। त्यसमा म तपाईँलाई अन्यथा म भन्दैन। यसो तपाईँहरूको जायज तर्क र गुनासो, तर कहिलेकाहीँ व्यक्तिको पीडा, एउटा स्थानको पीडा, कहिलेकाहीँ एउटा जिल्लाको पीडा, राष्ट्रिय उपलब्धिका लागि त्यो पीडालाई मलमपट्टीको रूपमा सहेर पनि अगाडि बढ्नु पर्दो रहेछ, जुन कुरा काशीले गर्यो। त्यसका लागि म काङ्ग्रेसलाई, यहाँका मतदातालाई, पार्टीको केन्द्रको आदरणीय सभापति, वरिष्ठ नेता लगायत सिङ्गो केन्द्रीय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो एउटा तपाईँहरूले जुन सङ्कल्प त्यस्तो चाहिँ टक्रावको विषय गर्दै चुनावलाई एउटा अवस्था दिएर, तर दुर्भाग्यवश हामीले हाम्रै पार्टीको तर्फबाट उठाएको उम्मेदवार उपमेयर हामी गुमाउनु पुग्यौँ। अब त्यो चाहिँ उपमेयर हामी जित्छौँ भन्ने नै थियो। एउटा महिला निकै लामो समय पार्टीको राजनीति गर्नुभएको, लामो चाहिँ सङ्घर्षमा खारिनु भएको महिला, उहाँलाई उम्मेदवार बनाउँदा त्यो चाहिँ राम्रै एउटा माहौल बन्ला र सिङ्गो पार्टी र गठबन्धनलाई जिताउनुको लागि एउटा आधार बन्ला। महिलालाई उपमेयर, महानगर उपमेयर दिँदाखेरि महिलाहरूको एउटा ठुलो उत्साहपूर्ण सहभागिता मतदानमा चुनाव अभियान होला भन्ने निष्कर्षसहित हामीले उपमेयर महिलालाई दियौँ। अरू दावेदारहरू पनि हुनुहुन्थ्यो साथीहरू, नेताहरू, त्यो तपाईँलाई थाहा छँदैछ। तर कहाँ के मिलेन, के भयो, त्यो चुनावको समीक्षा पक्का पनि सभापतिले गर्नु होला। वडादेखि नगरदेखि चुनावको समीक्षा जरुरी छ। कोठाभित्र बसेर सबै खुलस्त कुरा गरौँ, एकले अर्कालाई भन्नुपर्ने कुरा भनौँ, लागेका कुरा त्यही पोखौँ, मन खाली गरेर त्यो समीक्षा बैठकबाट बाहिर आएपछि अनि फेरि भट्टीमा, पसलमा, चिया पसलमा, गल्लीमा एकले अर्कालाई दोष दिने, अर्का औँल छोड्ने काम हामी सबैले म लगाएको थिएँ बन्द गर्नु। काङ्ग्रेसको अर्को हाम्रो कमजोर पक्ष र जनता हामीसँग रिसाउने पक्ष के छ भन्दा बैठकमा कम कुरा गर्ने, कम बैठक गर्ने, कम छलफल गर्ने, बैठक कहाँ गर्ने, चिया पसलमा गर्ने, बहस कहाँ गर्ने, चिया पसलमा गर्ने, चौराहामा गर्ने। यो चाहिँ काङ्ग्रेसको अपसंस्कृतिको जुन मौलाहट छ, यसलाई रोक्नु। त्यसैले समीक्षा वडामा गरौँ, नगरमा गरौँ, पालिकामा गरौँ, प्रदेशमा गरौँ, क्षेत्रमा गरौँ, जिल्लामा गरौँ, सबै तहबाट गरौँ। त्यो कोठाभित्र भएको खुलस्त छलफललाई सङ्कलित गर्दै जिल्लामा ल्याउँ। 1 दिन, 2 दिन, 3 दिन, 4 दिन कति लाग्छ, त्यहाँ जिल्ला कार्य सभापतिले उदार भावले सम्पूर्ण पुराना नेताहरू सबैलाई बोलाउनुहोस्, महाधिवेशन प्रतिनिधिलाई त्यसमा बोलाउनुहोस्, भारतीय संस्थाका प्रमुखहरूलाई बोलाउनुहोस्, सबै पालिकाका प्रमुखहरूलाई बोलाउनुहोस् र त्यहाँ बोलाउनु पर्ने कास्की काङ्ग्रेसलाई यहाँ पुर्याउने र अब लिएर जाने मिसनमा जोडिएका सबैलाई त्यो समीक्षा बैठकमा, जिल्ला कार्यसमिति बैठकमा ठुलो हलमा गर्नुहोस्। बैठक जति दिन लाग्छ गर्नुहोस्, प्रत्येक कुरा रेकर्ड गर्नुहोस्, सबै बोलेका कुरा रेकर्ड गर्नुहोस्। किन गर्नुहोस् भन्दा कहीँ बोलेको मान्छेले पछि सुन्दाखेरि मैले बोल्न नपर्ने कुरा बोलेछु भनेर पछुताउने अवसर पनि दिनुपर्छ। रेकर्डले त्यो फाइदा गर्छ। कहिलेकाहीँ यसो भन्न मन लागेर भनिहालिन्छ, म बोल्दैछु, कतिपय कुरा मैले रेकर्ड भए भए मैले सुन्दाखेरि त्यति भन्नुपर्थ्यो भनेर मैले त्यो आत्मस्वीकृति गर्ने अवसर पनि मिल्छ मलाई, हामीलाई। त्यसैले त्यो रूपमा समीक्षा बैठक अत्यन्त राम्रोसँग गर्नुहोस् र त्यसबाट आएको निष्कर्षलाई कार्यसमितिको बैठकमा निर्णय गरेर सिङ्गो काङ्ग्रेसको निर्णय बोकेर अनि प्रदेश र सङ्घको निर्वाचनमा घर घरमा अभियान लिएर अगाडि बढौँ। गठबन्धनको बारेमा छलफल भइरहेछ। यसपटक हामीले चुनावको टिकट बाँड्ने क्रममा ढिलो गरेका कारणले, सामान्य शीर्ष तहमा छलफल भएको छ, ढिलो गरेका कारणले हामीले गल्ती गऱ्यौँ। यदि हामीले 2 महिना अगाडि गठबन्धनको सिट बाँडिदिएको भए, 15 दिन वडाहरू मिलाउनु टाइम दिएको भए, पालिका मिलाउनु टाइम दिएको भए, हुँदो के रहेछ भने काङ्ग्रेस 450 को माथि पुग्ने, माओवादी 150 पुग्ने, एमाले 50-60 झर्ने। हाम्रो ढङ्ग नपुग्दा, समयमा हामीले माथि निर्णय नगरिदिँदा
तपाईँहरूको गल्ती होइन, गल्ती त मेरो हो नि त। उपसभापति बनाउनु गल्ती त मैले गरेँ, माथि बसेर निर्णय गरिनँ समयमा, गर्ने वातावरण बनाउने मैले गर्नु पर्यो, पहल गरिनँ होला, त्यो मेरो कमजोरी रह्यो। त्यसैले त्यो कुरा महसुस भएको छ र नेताहरूको बिचमा पहिलो चरण छलफल भएको छ, यो चरण। र हामीले साउनभित्रमा गठबन्धनको सिटहरूको टुङ्गो लगाउने र कम्तीमा काङ्ग्रेसको विधानले भनेको जस्तै 1 महिना दरखास्त दिनुभन्दा 1 महिना अगाडि प्रदेश र सङ्घमा कसलाई लडाउने हो टुङ्गो लगाइदिने। र अर्को कुरो मैले नै राखेको छु, हामी एकैजी हामी पहिला पनि भन्थ्यौँ नेताहरूको अगाडि, हामीले टिकट बाँड्दा के गर्यो, हाम्रा अगुवा नेताहरू पनि हामी पनि बाँड्ने मौकामा पुगिसक्यौँ। कस्तो अवस्था पुग्दो रहेछन् हामी, सारा देशभरिका नेताहरू आउनु छ टिकट गराइदियो राजधानीमा, अनि टिकट एउटा सिटमा टिकट दाबी गर्ने 20, 30, 40 जना पुग्नुहुन्छ काठमाडौँमा। अनि हामी टिकट बाँड्छौँ दरखास्त दिनुभन्दा कहीँ 2 दिन अगाडि, कहीँ 3 दिन अगाडि, कहीँ त बिहान हेलिकप्टर चढाएर दरखास्त हाल्न पर्छ। अनि एकजनाले टिकट पाउनुहुन्छ, 20 जना मान्छे टिकटका दावेदारहरू काठमाडौँको राजधानी गल्लीमा भौतारिनु भएको हुन्छ। हामी टिकट बाँड्नेहरू ती साथीबाट भागेर कोठा दिन्छ। यसपल्ट मैले बैठकमा राखेँ नेताहरू, मैले भन्छु तपाईँहरू, त्यो हामीले गल्ती गरेका छौँ, यसपटक भाग्ने होइन। 1 महिना अगाडि टिकट बाँड्ने, दावेदार सबै नेताहरू काठमाडौँ आएकालाई काठमाडौँ बोलाउने, सभापति लगायत हामी पदाधिकारीहरू बस्ने बोर्डका मान्छे। यस कारणले यो कारणले हामीले फलानालाई टिकट दिनुपर्ने अवस्थामा पुग्यौँ। तपाईँहरूलाई हामी विभिन्न तरिका राजनीति बन्दोबस्त गर्छौँ, तपाईँहरूलाई हामी न्याय गर्छौँ। हाम्रो वचनलाई विश्वास गरिदिनुहोस् र पार्टीको यो अभियान विषयलाई बोकेर जानुहोस् भनेर भन्ने हो भने 99% टिकटका माग्ने साथीहरू खुसी भएर चुनावको अभियान आउनुहुन्छ। त्यसैले यसपटक अहिलेसम्म गएको गल्ती, टिकट बाँड्दाखेरि ढिलाइ हुँदा हामी टिकट बाँड्नेहरू टिकटको दावा गर्ने साथीहरू भाग्दा पारेको नकारात्मक प्रभावलाई पनि यसपटक सच्याउनुपर्छ है भन्ने कुरा छलफल भएको छ। नेताहरूले गर्ने भन्नुभएको छ, यो गराउनुपर्छ र मलाई लाग्छ यसपटक हुन्छ यो विषय। र सँगसँगै एउटा अर्को पनि भनिहाल्नुपर्छ, यसका बावजुद पनि लगभग 62 देखि 65 पालिका हामी काङ्ग्रेसै भित्रेकाले कोहीले सूर्यमा, कोहीले हलोमा, कोहीले केमा भोट हालेको र हाल्न लगाएको कारणले 62 देखि 65 पालिका काङ्ग्रेसले गुमाएको रहेछ देशभरिबाट। यही अहिलेकै अवस्थामा पनि सबैले रुखलाई प्रचार गरिदिएको भए, काङ्ग्रेसको उम्मेदवारलाई भोट हाल्ने र हाल्न लगाइदिएको भए 62 देखि 65 पालिका थपिँदो रहेछ। 329मा 62 थपिँदा कति हुन्थ्यो भन्नुहोस्। त्यो प्रवृत्तिको कारणले पनि हामी 62-65 गुमाएका छौँ आज पनि। त्यसै अर्को महारोग, काङ्ग्रेसमा पहिला त अन्तर्घात भन्ने थियो, अब त खुलाघात। मैले टिकट पाइनँ, मैले भनेर टिकट दिएन, नेताहरूले देखाइदिन्छु। कसलाई देखाउने, नेतालाई देख्छ कसले, रुखले। 5 वर्ष काङ्ग्रेसले दुःख पाउँछ, 5 वर्ष उता सूर्यको झन्डा फहराउँछ। भन्दा म के भन्छु, फलाना नेतालाई देखाइदिन्छु। मेरो कर्मले देखाउँछ कसलाई, काङ्ग्रेसलाई, रुखलाई। त्यसैले यसप्रति पनि हामीले विभिन्न तरिकाले गम्भीर हुने, सम्बन्धित नेता सम्बन्धित साथीहरूलाई पनि सम्झाउने, बुझाउने एउटा त्यस्तो खालको वातावरण पनि बनाउनु जरुरी छ। अर्को थरी के त यसले सहयोग नगरेर के हुन्छ, यसका अगाडि हामी जितेर देखाइदिन्छौँ भन्ने पनि अर्को घमण्ड पनि रह्यो। अर्को पनि यसको सहयोग बिना जिताएर देखाइदिन्छु भन्ने पनि रह्यो होइन। यो दुवै प्रवृत्तिले गर्दा 62 देखि 65 पालिका हामीले गुमाएका छौँ। त्यो पनि हाम्रो चाहिँ सुधार गर्नुपर्ने, कुनै न कुनै तरिकाले व्यवस्थापन गर्नुपर्ने, कुनै न कुनै तरिकाले त्याग गरेका, बलिदान गरेका, योग्यतम क्षमता भएका तर टिकट बाँड्ने नेताहरूको नजर नपरेका कारणले, हामीले दायाँ बायाँ गरिदिएका कारणले मन दुखेका ती नेताहरूलाई पनि हामीले समयमै सम्झाइ, बुझाइ, छलफल, बहस गरेर एउटा चुनावको पार्टीको एउटा घेरैभित्रै समेट्ने अर्को बन्दोबस्त पनि हामीले आउने चुनाव, मध्य प्रदेश र सङ्घको चुनाव टिकट बाँड्ने बेलामा गर्नु छ। यसको लागि वातावरण माथि बनाउने काममा हामी लाग्छौँ। अब यहाँ वडामा, पालिकामा, प्रदेशमा, क्षेत्रमा, जिल्लामा त्यो वातावरण बनाउने काममा र प्रदेशमा वातावरण बनाउने काममा तपाईँ जो नेता साथीहरू त्यसको जिम्मेवारीमा हुनुहुन्छ, त्यसका लागि त्यो रूपमा तयार हौँ, लागौँ। यहाँबाट पनि वातावरण बनाउनु जरुरी छ। मैले बिहान त्यहाँ पालिका चोकमा चाहिँ म जहिले पनि आएको बेलामा हाम्रो 7 सालको चाहिँ क्रान्ति नायकको घरमा जहिले बस्ने गर्छु। त्यहाँ दयासँग पालिको घरमा त्यहाँ एकजना साथी, म नाम लिन्न, मसँग केही साथी भेट्न आउने क्रममा एकजनाले के भन्नुभयो भने न्यू फेस दिनु होला, अब आउने टिकट अलिकति सबैले विशेष गरी युवाहरूले रुचाउने खालका मान्छे दिनु होला, यो धेरै दोहोरिएको फेसलाई अब जनताले मतदाताले मन पराउँदैन भनेर भन्नुभयो मलाई पार्टी। मैले भने त्यसो हो भने विधान पल्टाउनुहोस्,
तपाईँले भनेकै जस्तै एउटा पदमा 1 महिला र 2 पुरुष 3 जना सिफारिस गर्नु। त्यो सिफारिसमा तपाईँले भनेका अनुहार बाहेकका मान्छे परेन भने त माथि मैले टिकट दिनु मिल्दैन भन्दा त्यो गर्दा त मान्छे रिसाउँछन् भन्नुभयो भने मलाई युवा नै हुनुहुन्थ्यो कार्य समितिमा हुनुहुन्छ हामीसँग रिसाउँछ अरे ए तपाईँ चाहिँ 3 जना छान्दा एउटा वडामा पालिकामा रिसाउँछन् भने डर लिएर छान्ने अनि हामी देशभरका मान्छेको मौरीको गोला जस्तै छरिएको रिस हामी लिनु पर्यो भनेर मैले बिहान मात्रै कुरा भनेको छु। मैले किन यो कुरा भन्ने मौका पाएँ भने उहाँले त्यहाँ मलाई त्यो भनिदिनु भयो। त्यसैले हामीले कुनै कुरा माथिबाट अपेक्षा गर्छौँ भने सुधारको अपेक्षा माथि शेरबहादुर देउवासँग गर्छौँ भने पूर्ण खड्कासँग गर्छौँ भने महामन्त्रीहरूसँग गर्छौँ भने तत्त ठाउँमा बसेर जिम्मेवारी सम्हालेका वडादेखि जिल्ला प्रदेश तहका नेताहरूले पनि त्यो अपेक्षा त्योभन्दा मुनिकाले गर्छन् भन्ने हेक्का राखेर काम गर्नु पर्यो। माथि भने माथि माथि शेरबहादुर मात्रै एक्लै के गर्नु छ। त्यसैले माथि औँला ठडाउनुको लागि हामी जहाँ जहाँ जिम्मेवारी छौँ हामीलाई औँला ठडाउन नपर्ने परिस्थिति निर्माण गऱ्यौँ भने नैतिक रूपमा औँला ठडाउन मिल्छ भने आफू चाहिँ त्योभन्दा अझ बढी औँला ठडाइ माग्ने अनि माथि माथि औँला ठडाएर त्यस्तो भगाइबाट त्यस्तो चाहिँ किमकर्ते मुडको मनस्थितिबाट र आफ्नो जिम्मेवारी अन्त सार्ने आफूले गर्नुपर्ने कर्महरूमा सारेर बस्ने प्रवृत्तिलाई पनि हामी सुधार गर्नु छ। यी सबै सुधारका प्रयासबाट काङ्ग्रेस रूपान्तरण हुनु पर्यो, काङ्ग्रेस पुनर्निर्माण हुनु पर्यो, काङ्ग्रेस परिवर्तन हुनु पर्यो, काङ्ग्रेस जमाना अनुसारको हुनु पर्यो, जनताको अहिले मानसिकता अनुसार काङ्ग्रेस रूपान्तरण हुनु पर्यो भनेर यताबाट पूर्ण खड्का भाषण गर्ने त्यो अनुसार पूर्ण खड्का रूपान्तरण नहुनु। काङ्ग्रेस त्यो निर्जीव वस्तु आफै रूपान्तरण कहाँ हुनु। प्रत्येक तहका हामी सबै पार्टीका नेताहरूमा भएका कमजोरीलाई स्वीकार्दै तपाईँलाई औँल्याउनु भएका कमजोरी मैले स्वीकार्ने क्षमता राखिनँ भने अरू म के गरिखान्छु। तपाईँले मैले गरेका निर्णय मेरा बोली वचन मेरा व्यवहार मेरा जीवनशैलीका बारेमा तपाईँले पार्टीलाई क्षति हुने कुरा गर्नुभएको छ, तपाईँको यो कारणले पार्टी नोक्सानी भएको छ भन्दा म झन्किन्छु म रिसाउँछु भने रिसाउँछु भने मैले के गर्नु सक्छु। त्यसैले मेरो आफ्नो निष्कर्ष के हो भने जसले मेरा कमजोरी देखाइदिनुहुन्छ, जसले पार्टीको केन्द्रीय कार्यालयमा साथीहरू नेताहरू जाँदा मेरा व्यवहारले कसैको चित्त दुखेर फर्किनु भएको हुन्छ, मेरा निर्णय प्रक्रियाका कारणले पार्टीलाई क्षति भएको हुन्छ, त्यो कुरा तत्काल अगाडिदेखि खबरदारी तपाईँले यो कारणले गर्दा पार्टीलाई क्षति भयो। तपाईँ व्यक्तिगत होइन, तपाईँ हामी सबैको सामूहिक प्रतित्व गर्दै हुनुहुन्छ। त्यसैले तपाईँले गरेका यी प्रक्रियाहरू तपाईँको बानी व्यवहार बोली चाली जीवनशैली निर्णय प्रक्रिया यसले गर्दा बैठक भएको छ। तपाईँले सच्याउनु पर्ने जसले भन्नुहुन्छ मेरो सबैभन्दा ठुलो शुभचिन्तक पार्टीको रूपान्तरणको लागि सबभन्दा ठुलो योजनाकार र मद्दत गर्ने व्यक्ति उहाँ हुनुहुन्छ। त्यो विश्वासमा अगाडि हिँडे मात्रै ममा भन्ने हामी सबै हिँडे मात्रै पार्टी रूपान्तरित पनि हुन्छ, पार्टी आजको जमाना अनुसार परिवर्तन हुन्छ, जनताको नजरिया अनुसारको पार्टी र जनताको कडी जुन टुटिया छ हिजो गणेश मानजी किशुनजी गिरिजा बाबुले जोडेको जुन कडी थियो त्यो कडी कहीँ न कहीँ हाम्रा जीवनशैलीले हाम्रा व्यवहारले हाम्रा बोलीचालीले हामीले बेला बेला गरे निर्णयका कारणले त्यो कडी अलिकति टुटेकै हो। त्यो कडी अलिकति केही नयाँ विश्वास जागेर त्यसपटको स्थानीय निर्वाचन मार्फत त्यो कडी जोडिन सुरु भएको छ। त्यो जोडिएको कडीलाई मजबुतीकरण गर्दै हामीले मोमो भन्ने हाम्रा कमजोरी गल्तीहरूलाई सच्याएर त्यो नयाँ आएको जिम्मेवारी ऐतिहासिक जिम्मेवारी वडादेखि केन्द्रसम्मको सबैको समुच्च प्रयासबाट समुच्च तहबाट गठबन्धन पनि केन्द्रमा मात्र गरेर हुँदो रहेछ। प्रदेशको हाम्रा नेताहरू सभापतिले सबैलाई मिलाउनु पर्ने, जिल्लाको सभापति सबैलाई मिलाउनु पर्ने गठबन्धनलाई, क्षेत्र वडा टोल तहसम्म पनि त्यहाँ पनि छन् दलहरू, त्यहाँ पनि एउटा चाहिँ काङ्ग्रेसले नेतृत्व गरेको सबैलाई बेला बेलामा बैठक बोलाउने छलफल गर्ने यी सबै प्रक्रियामा वडादेखि केन्द्रको आदरणीय सभापति शेरबहादुर देउवासम्मको हामी सबै बिचको नेतृत्वले यी सबै कुरालाई लिएर बोकेर अगाडि बढ्यौँ भने अहिले नेपालको राजनीतिले नेपालको अहिलेको ऐतिहासिक घडीले अहिलेको आवश्यकताले देश र दुनियाँले नेपालमाथि लगाएको नजरमा काङ्ग्रेसै फेरि भरपर्दो पार्टी रहेछ भन्ने कुरा विगतका केही निर्णयबाट एउटा नयाँ विश्वास र भरोसा विश्व जगतलाई परेको बेलामा यो सब चिजको सम्पत्तिलाई पार्टीको सम्पत्तिलाई जनताको सम्पत्तिलाई नेपाली माटोको सम्पत्तिलाई जोगाएर हामीले यो अभियानलाई लिएर जानु छ। यो अभियानलाई लिएर जाने क्रममा हामी सबैको प्रत्येक तहको जिम्मेवारी छ। यिनै कुराहरू तपाईँहरूको अगाडि राख्दै अर्को पटक अनि भातृ संस्थाको बारेमा कुरा उठाउनु भएको छ। त्यसमा कहीँ कतैको दोष छैन, दोष म लगायत हाम्रै छ।
हामीले निर्णय नगरिदिएको कारणले नबनाएको कारणले ढिलो भएको छ। तपाईँलाई रमाइलो कुरा गर्छु म। चुनाव कहिले हुन्छ त नि नभएको कति यो स्थानीय चुनावको अगाडि फेरि यो चाहिँ भारतीय संस्था बनायो भने आपसमै फेरि द्वन्द्व हुन्छ, परेन हुन्छ। त्यसरी चुनावभन्दा अगाडि नबनाऊ भनेर नबनायो। त्यो ठिक हो कि बेठिक म जान्दिनँ। मेरो कुरा अलिअलि खोलिदिने कुरा पनि छ। हाम्रो बिचको कुरा भयो। अहिले यो चुनावको मुख गरायो भने फेरि पर्ने नपर्ने बनाउने र नबन्ने झगडा हुन्छ। त्यसरी अहिले चाहिँ के भन्छ नबनाऊ, स्थानीय चुनाव सकौँ, त्यसरी बनाउला भनेर त्यो चाहिँ छलफल हुँदा त्यो रोकेका कारण यति अरू केही कारण छैन। अब सम्भवतः मलाई लाग्छ अब चाँडै नै असारभित्रमा हुन त सभापतिले कता 12-15 गति नेविसँग पूर्णता पाउँछु भन्ने बारे छ। त्यो काम सुरु पनि भएको छ र चाँडै नै यो भारतीय संस्थाहरूको तदर्थ समितिहरू बनाउने काम अगाडि बढ्छ र सँगसँगै केही भारतीय शुभेच्छुक संस्थाहरूको नयाँ माग भएको 5, 6, 7 वर्षदेखि माग भएको ती पनि छलफलको क्रममा छन्। आउने केन्द्रीय समितिको बैठकबाट हामी केही 8-10वटा शुभेच्छुक संस्थाहरूलाई, केही भारतीय संस्थालाई नयाँ मान्यता दिने प्रक्रिया पनि छौँ, जो अहिलेको सन्दर्भमा आवश्यक छन्, जो उपयुक्त छन्, जसले जनसङ्ख्याको ठुलो हिस्सालाई ओगट्छन्। यस्ता छुटेका क्षेत्रहरू छानेर टिकट दिन पठाइसकेको छ चेकिङ गर्नु पठाइदियो लिएर राख्ने आन्तरिक समस्या आयो हुनाले त्यसमा चाहिँ किन भन्दैछु भने मै संलग्न थियो आन्तरिक समस्या उठाउनुको लागि बसेर सर्वसम्मत दृष्टिकोण बनेर त्यहाँ चाहिँ आउनु थालेको विभाजन फेरि टक्क लगाएर मिलाइयो र एउटा नयाँ परिस्थितिमा गएको छ। उहाँले भने जस्तै सोभियत निर्वाचनको बारेमा पनि सङ्गठनका विद्यार्थी सङ्गठनका नेताहरू छलफलमा अगाडि बढ्दैछ, विश्वविद्यालय पदाधिकारीहरू कुरा अगाडि बढ्दैछ। त्यो पनि चाँडै एउटा निर्णय निष्कर्षमा पुग्छ र जे हामीले माथि गर्नुपर्ने कारणले हामीले नगरेका कारणले जे ढिलो भएको छ, जे त्यसले गर्दा पार्टीलाई क्षति भएको छ, त्यसका प्रति म क्षमा माग्छु तपाईँहरूसँग, सबै नेता साथीहरूसँग, पार्टीका भारतीय संस्था नेताहरू कतिको चाहिँ किन त्यहाँ गठन भएको भए नेतृत्व विकास गर्न, त्यहाँ गएर काम गर्न भन्ने कुरा हामीले धेरै खेर फालिदिएका छौँ। धेरैको चाहिँ त्यो अवसर गुमाएको छ नेतृत्व विकासको लागि। त्यसो पनि हाम्रो केही कमजोरी छ, केही हामीले निर्णय बेलामै नगरिदिएका कारणले त्यसमा हामीले त्यो गल्तीलाई स्वीकार्नु बाहेक केही पनि छैन। स्वीकारेर अब चाँडै त्यो निर्णय प्रक्रियामा अगाडि गएर अनि सबै भारतीय संस्थालाई पूर्णता दिएर तदर्थ समिति बनाएर अधिवेशन गर्ने कुरा पहिले भइसकिएको छ। प्रदेश र सङ्घको निर्वाचन परिणाम घोषणा भएको 3 महिनाभित्र अधिवेशन गर्ने गरी सबै भारतीय संस्थाहरूलाई समय दिने भने निर्णय भएको छ, एकमुष्ट निर्णय भएको छ। अब भारतीय संस्थाहरू तदर्थ समिति बन्छन्, उहाँहरूले निर्वाचनको तयारी र आफ्नो अधिवेशनको तयारीमा पनि जानुहुन्छ। यिनै कुराहरू तपाईँहरू बिचमा राख्दै अब अर्को दिन कास्की काङ्ग्रेस र मेरो बिचमा सरसल्लाह गरेर 2 दिन समय दिने विचार छ मेरो यसपटक चाहिँ। 1 दिन मात्रै होइन, 1 दिन पुरै यहीँ बसेर भेटघाट पनि गर्ने अनि मेरो आफ्नो तरिका अनुसार बेलुकी चाहिँ फेरि कहाँ जाने भनेपछि यसपल्ट घान्नु अर्कोचोटि आउँदा घान्नु जाने सल्लाह आएको छ। तर त्यहाँ जाँदा अर्को नवीन अनुभव हुन्छ। एकैचोटि बुढा विद्यार्थी शिक्षक विभिन्न उमेर समूहसँग बेलुकी बस्यो, गुनासो काङ्ग्रेसका बारेमा हाम्रा बारेमा मजाले कुरा राख्नुहुन्छ, त्यो अर्कै आनन्द आउँछ। तर यहाँ बजारमा हुनुभएका नेताहरूसँग त्यो गर्दा भेट चाहिँ कम हुन्छ। त्यस कारण म क्षमा नै माग्छु, के गर्नु क्षमा माग्नु मसँग अरू के छ। त्यो पनि अवसर पद्धति मिलाउला हुन्छ कि आउँदा पार्टी चाहिँ भेट्ने मजाले व्यवस्था गरौँला। तर म चाहिँ ठुल्ठुला होटलबाट पार्टी अफिसर गाउँतिरै जानुपर्छ भन्ने नै छ मेरो आफ्नो वर्षौँदेखिको मेरो आफ्नो यो ऊ हो। र यसपटक तपाईँले याद गर्नुभयो र केन्द्रीय प्रतिनिधि फटाउँदा हामीले परिपत्रमै राखेका थियौँ केन्द्रीय प्रतिनिधिहरूलाई जिल्लाले होटेलमा होइन साथीभाइको घरमै बस्ने व्यवस्था गरिदिनु भनेर लेखेका थियौँ। त्यो प्रारम्भ गर्न खोजिया हो। त्यो कति भयो थाहा छैन, त्यो पनि समस्याको विषय बन्ला। यो कुरालाई
बढाउँदा नै फाइदा हुन्छ भन्ने लाग्छ। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै सभापति, जिल्ला कार्य समिति, सबै मेरा आदरणीय नेताहरू, साथीहरू, दिदीबहिनी, दाजुभाइहरू सबैप्रति पुनः उपसभापति बनाउन गर्नुभएको योगदानको लागि आभार र आजको भेटघाटमा सहभागी भएर यति कुरा राख्ने मौका दिनुभयो त्यसका लागि विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। सबैलाई जय।